नर्वेमा ह्याम्स नामक आँधीपछि आएको बाढीले जनजीवन अस्तव्यस्त बनेको छ। राजधानी अस्लोबाट करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको ब्रास्केरिड फसको बाँध टुटेसँगै नर्वेको सबैभन्दा लामो नदी ग्लोमामा बाढी आएको हो। गत सोमबार आएको आँधीपछि आएको बाढीका कारण नर्वेमा 4,000 भन्दा बढी संरचना ध्वस्त पारेको छ। ग्लोमाको पानीको सतह बढ्दै गएपछि प्रहरीले स्थानीयहरूलाई उद्धार गरेको थियो। आँधी सोमबारदेखि अहिलेसम्म पनि जारी रहेको बताइएको छ। नर्वेजियन नेचर ड्यामेज पुल एन्ड फाइनेन्स नोर्गका अनुसार नर्वेमा प्राकृतिक प्रकोपको कारण 900 मिलियन नर्वेजियन क्रोनर लगभग 88.2 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति नष्ट भएको छ। 114 स्थानका सडक खण्डहरू बाढी र पहिरोका कारण सम्बन्ध विच्छेद बनेका छन्। नर्वेजियन सार्वजनिक सडक प्रशासनले सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा इन्ल्यान्डेटलाई राखेको छ। सो क्षेत्रमा राष्ट्र आपतकालीन टोली खटाएको छ। आदिका कारण 2,000 बढी नागरिक विस्थापित भएका छन्।